मेरा प्यारा ज्ञानी र अनुशासित विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई प्रेमपूर्वक स्वागत गर्दछु मेरो गुरु बाटिकामा। आज पनि म उपस्थित भएकी छु पाठ्यक्रममा राखिएका विभिन्न पाठ्यवस्तुलाई सजिलो तरिकाले भाइ बहिनीहरू समक्ष पुर्याउने हेतु घामका पाइलाहरू उपन्यास ध.च. गोतामीद्वारा लिखित उपन्यास हो। ध.च. गोतामीको वास्तविक नाम धनुषचन्द्र गौतम हो। 2035 सालमा प्रथम पटक प्रकाशित भएको यो उपन्यास सामाजिक यथार्थलाई आधारभूमि, समाजको वास्तविकता, विशेष गरी पूर्वी नेपालको तराईमा अवस्थित वीरगञ्ज र त्यो ठाउँ वरिपरिको अवस्थालाई चाहिँ विशेष आधारभूमि बनाइएको यो उपन्यास सामाजिक यथार्थवादी उपन्यास हो भनेर हामी भन्छौँ। 26 अध्यायमा विभाजित छ यो उपन्यास। अब हामी यो उपन्यासलाई अध्यायगत रूपमा अध्ययन गर्छौँ, जसले गर्दा सजिलो पनि हुन्छ। प्रत्येक अध्यायमा के घटनाहरू छन्, के विषयवस्तुहरू छन्, त्यहाँ कसरी अगाडि बढेको छ भन्ने कुरा म त्यसरी भन्छु। भाइ बहिनीहरूले पनि ध्यान दिएर सुन्नु होला र यो उपन्यासलाई चाहिँ मनन गर्नु होला। रेलको तिखो आवाजले द्वारिका निद्राबाट बिउजेको छ। यहाँबाट नै उपन्यास सुरुवात हुन्छ। कृपया यसलाई अध्याय 1 मा कसरी घटनाको विकास भयो त्यसरी सुन्दै जाँदा सजिलो हुन्छ। द्वारिका यो उपन्यासको पात्र हो। रेलको परिवेशलाई यसले समेटेको छ। रेलको तिखो आवाजले द्वारिकाको निद्रा बिउजेको प्रसङ्गबाट यो उपन्यास सुरुवात भएको पाइन्छ। 4:30 बजेको हुन्छ। 4:30 बजेपछि उठ्ने होइन, आफ्नो नियमित कार्य गरिसकेपछि योगासन, भजन, कीर्तन गर्ने कार्य गर्छन्। यो सहर र गाउँको दोसाँधमा न त सहर भन्न मिल्ने न त गाउँ भन्न मिल्ने हुन्छ नि। भर्खर बाटो गएको, रेल आएको र सहर पनि झिलिमिली नभइसकेको, सहर भनेर सहर नभइसकेको, गाउँ भनेर त्यति धेरै पिछडेको गाउँ पनि होइन। यो त्यो दोसाँधमा झुन्डिएको अलिकति सहरी हावाले छोएको बस्ती हो यो कथाको भावभूमि, वस्तुभूमि, पृष्ठभूमि, जहाँ भर्खर रेल चल्न थालेको छ। भर्खरै विकासका पूर्वाधारहरू, भर्खरै बाटो, रेल, पानी, धारा, बिजुली भर्खर विकास भएका छन्। द्वारिकासँग पवन बस्छ। उनीहरू नाताले होइन, साइनोले, सम्बन्धले मामा भानिज पर्दछन्। द्वारिका र पवन सँगै बस्छन्। ठ्याक्कै नाता परे नभइकन साइनो लाउँदाखेरि उनीहरू मामा भान्जा पर्दछन्। पवनको नित्य दैनिकी स्टेसन गएर द्वारिकाको नाममा आएका पत्र पत्रिका, चिठी पत्र लिएर आउनु रहेको छ। यो ठाउँमा, यो बस्तीमा सडकको नाउँमा त्यति धेरै पिच गरिएका बाटो छैनन्, धुलौटे बाटो छ। केही फाटाफुट्टा पसलहरू छन् कपडाका, 2-4वटा मिठाईका पसलहरू छन्, 3-4वटा पानका पसलहरू पनि छन्। त्यति धेरै पसल, छताछुल्ल पसल पनि छैनन् र बाटो त्यस्तो धेरै विकसित पक्की बाटो पनि छैन। धेरै पक्की घरहरूको भिडभाड जस्तो सहरी भेग जस्तो पनि छैन, तर धुलौटी बाटो पनि भएको, केही पसलहरू पनि भएको, अलिकति विकासको थोरै पृष्ठभूमि, अलिकति बाटो मात्रै, कदम मात्रै चालेको कारणले गर्दा हामी अघि भनिसकेका छौँ यो उपन्यासको पृष्ठभूमि जहाँ घटना घटेको छ त्यो स्थान भनेको गाउँ र सहरको दोसाँधको बस्ती हो भनेर। द्वारिका स्कुलमा शिक्षक हुन् होइन। त्यहाँ एउटा, यो गाउँमा चाहिँ एउटा पोस्ट अफिस पनि छ, पुलिस चौकी पनि छ, धर्मशाला पनि छ, रेल स्टेसन पनि छ, त्यहाँ अफिस, रेजिस्ट्रेसनको अफिस पनि छ। द्वारिका स्कुलका शिक्षक हुन्। उनी एउटा साप्ताहिक पत्रिकाका संवाददाता पनि भएर काम गर्दछन्। द्वारिका नुहाएर आई गीता पाठ गरिरहेका हुन्छन्। पवन काँधमा रातो गम्छा र तेलको सिसी बोकेर नुहाउनका लागि पोखरीतिर लाग्छ। यो त्यहाँको परिवेश भन्दा पनि त्यहाँको अवस्था, त्यहाँको दैनन्दिनी बिहानदेखि कसरी सुरु हुन्छ त्यो बस्तीको कथा भन्ने कुरा यहाँ हामी बुझ्छौँ। पवनले आफू बाल्यकालमा हजुरबुवासँग नुहाउन आएको स्मरण गर्छ। त्यो पोखरी सारा सहरको स्नान गृह थियो। यहाँ जस्तो सहरमा जस्तो बाथरुम, स्नान गृह चाहिँ त्यहाँ थिएन, पोखरी थियो। त्यहाँ सबै सहरका मानिसहरू त्यही पोखरीमै नुहाउँथे, तसर्थ त्यसलाई सहरको स्नान गृह भनेको हो। युवाहरू त्यहाँ बाकटे हान्थे, छलाङ मार्थे। आइमाई र नारीहरू अलि बिहानै आएर नुहाएर फर्किन्थे, किनभने केटा मान्छे आइसकेपछि नुहाउन अलि लाज हुन्छ, अप्ठ्यारो हुन्छ भनेर महिलाहरू चाहिँ बिहानै अरू मान्छे नआउँदै छिटै आएर नुहाएर फर्किन्थे।
त्यो पनि एउटा कारण हुनसक्छ। अर्को कारण महिलाहरूलाई चाहिँ घर आएपछि काम छिटो गर्नुपर्ने भएको कारणले बच्चा स्कुल पठाउनुको लागि खाना छिटो बनाउनु पऱ्यो, त्योभन्दा चिया छिटो बनाउनु पऱ्यो, पूजाआजा गर्नु पऱ्यो, त्यो कारणले पनि छिटो नुहाउन आएको पनि हुनसक्छ। आज पवनले नुहाउँदा पार्वती दिदीलाई देख्छ। पवन त्यो नाङ्गे अवस्थामा हुन्छ, नाङ्गे नहुने कुरा चाहिँ पार्वती दिदीले बताउँछिन्। पवनले आफू युवा भएको अनुभव गर्छ, अब म ठुलो भइसकेको छु, मैले यसरी नुहाउनु हुँदैन रहेछ भन्ने कुरा अनुभव गर्छ र पवन नुहाएर तेल लगाएर स्टेसनतिर लाग्छ हैन। अनि ऊ रेल स्टेसनतिर लाग्छ। यस क्रममा त्यहाँको भिडभाड, घोडाको मुत र यो लिदीको गन्ध, पसलेर ग्राहकको चहलपहल, रेल स्टेसनको अस्तव्यस्त वातावरण पनि त्यहाँ हामी वर्णन गरेको पाउँछौँ उपन्यासमा। अति राम्रो छ यो उपन्यास। भर्खर रेल आएको त्यो पूर्वी तराईको भेगमा चाहिँ कसरी मानिसहरू बसोबास गरेका छन्, त्यहाँको अवस्था कस्तो छ, त्यहाँको वातावरण कस्तो छ, फोहोर सफा कसरी बसेका छन्। रेल यहाँ भने नि त यो उसको मुद भन्यो, घोडाको मुद भन्यो, लिदी भन्यो हैन, यिनीहरू चाहिँ गनाउने भएको कारणले गर्दाखेरि त्यहाँको परिवेश त्यति सफासुग्घर, त्यति सहर जस्तो स्वच्छ, गाउँ जस्तो हराभरा चाहिँ छैन। सहर पनि हुन त अहिलेका सहरहरू त्यति स्वच्छ छैनन्, तर सहर भइसकेपछि त्यो लिदी, दिसा पिसाबहरू विसर्जन गर्ने ठाउँहरू छुट्टा छुट्टै हुनुपर्ने त्यो अवस्था पनि छैन र ग्राहकहरू आउने जाने अनि रेल स्टेसन पनि अस्तव्यस्त रहेको कुरा पनि त्यहाँ वर्णन गरेको छ। अब रेल आउन लागेकोले स्टेसनभरि चहल पहल छ। रेल गएपछि त्यहाँ पान पसले, गणेशी, स्टेसन मास्टर आदि मिलेर जुवा खेल्छ, तास खेल्छ। सानो सहरको एकमात्र मनोरञ्जनको माध्यम थियो त्यो तासको खेल। यसो रेल आउने बेलामा यात्रुहरू पनि आउने, झर्ने हैन, चहल पहल हुने, अनि काम पनि पसलेलाई पनि काम पुग्ने, नहुँदाखेरि मान्छे त्यति नआउने, भिडभाड पनि नहुने, कामै नहुने भएको कारणले गर्दा समय बिताउनुको लागि भए पनि तास खेल्छन्। पवन डेरामा फर्किन्छ। ऊ द्वारिका मामाका बारेमा सोध्छ। साधारण शिक्षक, आम्दानीको केही अंश उनले आफ्नो घर पठाउनै पर्ने अवस्था छ। पवनको लालन पालनको जिम्मेवारी पनि उनले लिएका छन्, तर पवनले लोकबाबुका ट्युसन पढाएर ल्याएको कमाई पनि उनी खान चाहँदैनन्। पवनले अलिकति ट्युसन पढाएको पैसा पनि लिएर आउँछ, अनि त्यसले मामाले चाहिँ त्यो खर्च गर्न चाहँदैनन् द्वारिकाले। द्वारिका र पवन होटलमा खाना खान्छन्। त्यो होटलको मालिक बडे मानको जिउ छ, मोटो छ, फोहोरी छ, अलि अशिष्ट किसिमको पनि छ, शिष्टता नभएको पनि छ। बाहिर आगो बर्सिरहेको हुन्छ, एकदम गर्मी छ, तातोले शरीरै भत्त भत्त पोल्ने, पाइतालाहरू नै डढाउला जस्तो गर्मी छ। पवनलाई नाङ्गै पाउ सडकमा दौडन रहर लाग्छ, तर आमाको आग्रह समेत खुम्चिन्छ र आफ्ना विगतका घटनाका पोकाहरू फुकाउन थाल्छ। यो पहिलो अध्याय भयो। पहिलो अध्यायमा पवनले आफ्नो परिचय खुलाएको जस्तो लाग्छ हामीलाई। द्वारिका को हुन्, पवन को हो, त्यहाँको गाउँ बस्ती कस्तो छ, बस्ती सहर हो कि गाउँ हो हैन, र त्यहाँ कसरी मानिसहरू बाँचेका छन्, त्यहाँको परिवेश कस्तो छ, अनि भर्खर रेल आउँदाखेरि त्यहाँको अवस्था कसरी गुज्रिरहेको छ, कतिको प्रभावित छन् मान्छेहरू भन्ने कुरालाई यहाँ व्यक्त गरेको छ। र दोस्रो अध्याय अब फेरि प्रारम्भ हुन्छ। दोस्रो अध्यायमा अस्पतालको गन्ध पवनलाई मिठो लाग्दैन। पवनकी आमा त्यही अस्पतालमा 5 दिनदेखि विचेत अवस्थामा छिन्। आफ्नी आमाको नाजुक अवस्था सम्झेर पवनलाई चिन्ता लाग्छ। डाक्टर, नर्स र आफन्तजनको खासखुसले आमाको रोग डरलाग्दो होला भन्ने उसले अनुमान लगाउँछ। ऊ डाक्टर बनेर बिरामीको सेवा गर्ने लक्ष्य राख्छ, तर फेरि उसका बाबु पिताम्बरले डाक्टरप्रति गरेको आलोचना सम्झेर त्यो सोच हटाउँछ। पवनको बाबुको नाम पिताम्बर हो। उनले डाक्टरलाई आलोचना मन पराउँदैनन्, तसर्थ आमा बिरामी हुँदा डाक्टर बन्न मन लागे पनि बाबाले आलोचना गरेको कारणले गर्दा ऊ डाक्टर बन्न मन पराउँदैन। डाक्टरले आमाको अवस्था बताउँदै चिन्ता नगर्न आग्रह गर्छन्। त्यही दिन त्यो अस्पतालमा भारतबाट मिसनरी अस्पताल चलाएर बसेका डङ्कन आएका हुन्छन्। उनैले नै पवनकी आमाको सफल शल्यक्रिया अपरेसन गर्छन्। सबै खुसी हुन्छन्। रामप्यारे पोस्ट अफिसको पोस्टम्यान थियो। दिनभर सहर डुलेर चिठी बाँड्थ्यो। फुर्सदमा धर्मशालाका पण्डितसँग राम्रा नराम्रा, फोहोर सफाको अश्लील शब्दहरू उहाँ कुरा गरेर समय बिताउँथ्यो। आज सहरमा रामलीला चल्दै थियो, त्यसै कारण सहरका पसल 4:30 बजे बन्द भए। आज थानेदार पनि रामलीला हेर्न आउने भएकोले सबै कलाकार दत्तचित्त भएर तयारी गर्दै थिए। रामलीलाको प्रारम्भमा पूजा र आरती हुन्छ। म्यानेजरले आरतीको थाली दर्शकतिर घुमाउन लैजान्छ। दर्शकले सकेको पैसा त्यहाँ चढाउँथे, जहाँ पनि पैसाकै खेल हुन्छ।
मध्यान्तरमा फेरि म्यानेजर फुलको माला बोकेर स्टेजमा आउँछ। त्यो माला जो व्यक्तिले राम सीताको गलामा पहिराउँछ उसले भोलिपल्ट रामलीला समूहका मानिसलाई खानपानको व्यवस्था मिलाउनु पर्ने हुन्छ। राम सीताको गलामा माला पहिराउने मान्छेले भोलि चाहिँ फेरि खानेपिनको व्यवस्था चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यो दिन पवनले माला लगाइदिन्छ, सबैले ताली पिर्छन्। पवन फेरि बाल्यकालको स्मरण गर्छ। केटाकेटी अवस्थादेखि पवनले पिताम्बरको माया कम, बाजेको आफ्नो हजुरबुवाको माया बढ्ता पाएको थियो। पवन बाजेको साथी र सहयोगी बनेको थियो। हजुरबुवाको उमेरले लगभग 75 काटिसकेका उनका हजुरबुवा ज्ञानी थिए, एकदम कर्तव्यनिष्ठ, सबैलाई माया गर्ने र सहन शक्ति भएका सहनशील व्यक्ति थिए। उता बाबु पिताम्बर चाहिँ त्यसको विपरीत गुण भएका रिसाहा घमण्डी थिए। पिताम्बर आफ्ना बाबुले जजमानी गरेको मन पराउँदैनन्, पूजा गरेर पुरोहित बनेर हिँडेको मन पराउँदैनन्। पिताम्बरलाई रिस उठ्ने अर्को कारण उनका भान्दाई गङ्गादत्त 1.5 महिनादेखि उनमा पाहुना लाग्नु पनि हो। काठमाडौँबाट गएका उनका भान्दाई आफ्नो पैसा ब्याङ्कमा ब्याज लगाउँछन् त 1 पैसा खर्च गर्दैनन्। बाजे र पवन लोकबाबुको घरतिर लाग्छन्। लोकबाबु अमलेन्दु भट्टाचार्य रेलका म्यानेजर थिए। रेलको सर्वेक्षण गर्ने, रेलको लिग बनाउने र रेल चलाउने कुरामा उनको ठुलो योगदान थियो। धारा प्रवाह गरेर अङ्ग्रेजी बोल्ने, सुट र टाई ह्याट लगाउने उनी महिनाको 1200 तलब खान्थे। सरकारी क्वार्टरमा बस्थे। उनी कडा स्वभावका थिए। उनको आगमनले रेल स्टेसनमा खैला बैला मचियो। बाजे र पवन लोकबाबु कहाँ पुग्छन्। उनकी एकमात्र सन्तान अणु नामकी छोरी हुन्छन्। पवन लोकबाबुको घरको सम्पन्नता देखेर छक्क पर्छ अनि आफ्नो गरिबी, अभाव र डेराको बसाइको तुलना गर्छ। भट्टाचार्यले रेलको लिग बिच्याउँदाको समस्या, औलोको डर, भौगोलिक विकटताका बीच 1997 इस्वीको फरवरीमा चन्द्र शमशेरले रेलको उद्घाटन गरेको स्मरण गर्छन् भनेको छ। यहाँ अर्को पात्र आएका छन् लोकबाबु अनि उनको छोरी अणु, अलि फरक पात्र आएका छन्। लोकबाबु अलि सम्पन्न व्यक्ति हुन्, शिक्षित व्यक्ति हुन् हैन। उनको रेल चलाउनेमा उनको ठुलो योगदान थियो। महिनामा त्यो बेलामा पनि 1200 तलब खान्थे। सरकारी क्वार्टरमा बस्थे, तर स्वभाव कडा चाहिँ उनको थियो हैन। अनि पवन र उनको बाजे चाहिँ त्यो लोकबाबुको घरमा गएको प्रसङ्ग दोस्रो अध्यायमा छ। पहिलो अध्यायमा पवन र उनको मामा द्वारिकाको कुरा चर्चा छ। दोस्रोमा पवनको हजुरबुवा, पवनको बुवा, पवन, लोकबाबु र अणु, उनको लोकबाबुको छोरी, लोकबाबु भट्टाचार्यकी छोरी अणुको प्रसङ्ग आएको छ। र रेल ल्याउँदाखेरि लोकबाबुले के कस्तो भूमिका वहन गरे, कस्ता अप्ठ्यारा सामना गर्नु पर्यो। र 1927 इस्वीको फरवरीमा चन्द्र शमशेरले रेलको उद्घाटन गरेको कुरा पनि यहाँ जानकारीमा आयो। अब तेस्रो अध्यायमा सुरुवातमै पवन र बाजे घर फर्किन्छन् लोकबाबुको घरबाट। पवनका बाबु पिताम्बर साइकलको पम्चर टाल्दै हुन्छन्, त्यहाँ पङ्क्चर भएको। उनी समयका पक्का इमानी निष्ठावान थिए। स्थानीय एक सेटको माल चलानीको काम गरेर महिनाको 30 रुपियाँ कमाउँथे उनले। अरू कुरामा उनको सरोकार थिएन। बाजे पिताम्बर र उनकी श्रीमती बीच विवाद हुन्छ। त्यही बिचमा गङ्गादत्त आउँछ। ऊ पिताम्बर भएको बेलामा घरमा आउन डराउँछ, किनभने पिताम्बर पवनको बुबा हो, अलिक कडा मिजाजका, अलिक घमण्डी र प्याच भनिहाल्ने कसैलाई भएको कारणले गर्दा गङ्गादत्त आउन डराउँछ। गङ्गादत्त नाताले पिताम्बरका भानिज दाइ हुन्। उनी काठमाडौँबाट आफ्नो मावली आएका थिए, तर मावलीको गरिबीको खिल्ली उडाउँथे। मिठो खान दिएनन् भनेर सहरभरि हल्ला गर्थे। त्यही बस्थे र सहरभरि फेरि मलाई मावलीले मिठो खान दिँदैनन् भनेर हल्ला गर्थे। आफ्नो पैसा साउलाई लगानी गरेका थिए, तर मावलीमा खर्च गर्दैनथे। यो पनि कुनै मानिसको एउटा बानी, ह्याबिट हुन्छ के, आफ्नो पैसा जोगाएर राख्ने, अर्काको चाहिँ धुती खाने हैन। मामाले घरमै बस्छन्, पिताम्बर मावली पर्छन्, उनकै घर बस्छन्, 1 पैसा खर्च गर्दैनन्। तर गाउँभरि यो मावलीको त गरिब छन्, केही किन्दैनन्, खाना पनि त्यस्तै दुःख, एकदमै दुःख गरेर खान्छन्, कन्जुस छन्, राम्रोसँग खाना पनि दिँदैनन् भनेर कुरा गर्छन्। त्यसैले पिताम्बरको अगाडि घर आउन डराउँछन्। यो थाहा पाएपछि बाजे र पिताम्बर गङ्गादत्तमाथि खनिन्छन्। तपाईँले चाहिँ गाउँभरि यस्तो भन्दै हिँड्ने हो भनेर खनिन्छन्। गङ्गादत्त रिसको झोकमा अझै काठमाडौँ फर्किने कुरा गर्छन्। पिताम्बरका भानिज दाइ अघि कुरा भइसकेको छ। गङ्गादत्त रेल स्टेसनका कर्मचारीका लागि क्वार्टर बनाइएको प्रसङ्गबाट 14औं अध्याय सुरुवात हुन्छ। हामी 4औं अध्यायमा छौँ। रेल स्टेसनमा कर्मचारीहरूलाई बस्नको लागि क्वार्टर बनाएको छ, प्रसङ्ग आएको छ। मुसलमान इन्जिन ड्राइभर मुहम्मद, मधेसी स्टेसन मास्टर नारायण श्रीवास्तव, अरू पेटमेन, खलासी, पानी आदि सबै कर्मचारीका लागि अमरेन्दु भट्टाचार्यले क्वार्टर बनाइदिन्छन्।
अब यसबाट समयमा रेल चलाउन सक्ने र स्टेसनको व्यवस्थापनमा चुस्तता आउने उनको विश्वास छ। रमानाथ गाडको क्वार्टरमा बिदाको दिन रमाइलो र खानपिन गर्ने प्रचलनको वर्णन 5औं अध्यायमा छ। 4औं अध्यायमा चाहिँ त्यो क्वार्टर बनाएको रेलवेका कर्मचारीका लागि क्वार्टर बनाएको कुरा छ। अनि 5औंमा चाहिँ शनिबारको दिन गाडको क्वार्टरमा चाहिँ रमाइलो गर्ने, खाने, मोज मस्ती गर्ने, रमाइलो गर्ने त्यो भएको कुरा चर्चा छ। रमानाथ बडो विनयी स्वभावका अल्पभाषी भनेको थोरै बोल्ने र आफ्नो काममा एकदमै इमान्दार भएर लाग्ने पात्र हुन्। उनी साहसी पनि छन्। एकपटक इन्जिन ड्राइभरले रक्सी खाएर थापाबी रेल कुदाउँदा उनले बचाएका थिए। त्यही भएर लोको बाबुले उनलाई माथि भनसुन गरेर गजेन्द्र मोक्ष तकमा पनि दिलाएका थिए। तर उनको एउटै खराब बानी थियो, कामबाट फर्किने बित्तिकै भाङ खानुपर्ने है। त्यो खान नपाए पछि घरमा महाभाग मचाउँथे। शनिबारको त्यो रमाइलोमा पिताम्बर, गणेशी, दानबहादुर, मुहम्मद आदि भेला हुन्छन्। गाँजा, भाङ, शीतनको भोज हुन्छ। नाचगान, हाँसोठट्टा चल्छ। कुनै कुरामा पिताम्बरको छोरो पवन रेलमा बिना टिकट चढेको कुरा गणेशी र दानबहादुरले बताउँछन्। ऊ स्कुल बनाइदिने जमिनदार कहाँ स्कुल फिस मिनाएको सिफारिस लिएर गएको हुन्छ। त्यो सुनेर पिताम्बरको अहममा चोट पुग्छ। उनी छोराप्रति मुरमुरिन थाल्छन्। रेलको पैसा नतिरिकन उसका गएछ, त्यो चन्दा माग्न भनेर उसलाई चाहिँ ठेस पुग्छ पिताम्बरलाई। अब अध्याय 6मा पिताम्बर निस्केपछि त्यहाँको वातावरण शान्त भएको छ। बाजे दमका दीर्घ रोगी छन्। पवन बाजे भनेको पवनको बाजे। पवनकी आमाले घरेलु उपचार गरेपछि बाजेको दम ओर्लिन्छ। पिताम्बर शनिबारे भेटघाटका लागि जान तयार हुन्छन्। पिताम्बर र रम्बा बिचमा पति पत्नीको बिचको रमाइलो कुराकानी र हाँसी मजाक पनि यहाँ देखाइएको छ। रम्बा भनेको पवनकी आमा। अनि उनले आजभन्दा 27 वर्ष अघि आफ्नो बिहेको प्रसङ्ग झिक्छिन्। उनलाई आफ्नो गाउँ प्यारो थियो। कोहीले सँगसँगै गीत गाउँथिन्। पिताम्बरका बाले उनलाई बुहारी बनाउने रहर गरे, तर रम्बा आफ्नो गाउँ छोडेर नजाने अडान लिन्छन्। तर बिहे गरेर आज उनी पिताम्बरकी श्रीमती बन्न आइपुगिन्। घर, आमा बाबु, इष्टमित्र सम्झिन्छन्। चोरी चोरी आँपको अचार खाएको सम्झिन्छन्। अहिले उनीहरू गाउँको घर छोडेर बाजेको सहरमै बस्ने रहर पुरा गर्नको लागि भाडाको घरमा बसिरहेका छन्। पिताम्बर भेटघाटका लागि निस्कन्छन् भनेर भनिन्छ। यहाँ चाहिँ पवनकी आमा रम्बाको पनि कुरा आएको छ। बिहे नगर्दै आफ्नो गाउँलाई छोड्न नसक्ने, कोहीलेको गीत सुनेर रमाउने होइन, आमाले दिएको आँपको अचार सबै उनलाई याद छ। त्यही सम्झिँदै उनी आफूसँग श्रीमानसँग बिहेको कुराहरू पनि सम्झेर त्यहाँ चाहिँ अलिकति रमाइलो कुराकानी पनि हुन्छ। यसरी एउटा नारी चाहिँ आफ्नो बिहे नहुँदासम्म माइतीमै कति खुसी हुन्छन् र कहीँ छोडेर नजाने उनको अठोट हुन्छ। तर बिहे भइसकेपछि आफ्नै घर जानुपर्ने कुरालाई पनि यो उपन्यासले विषयवस्तुमा पूर्व प्रस्तुत गरेको छ। अध्याय 6मा अलिकति यहाँ भेटेको छ। अध्याय 7मा बिरामी हजुरबुवाका लागि रेलवेको डाक्टरलाई पवन बोलाउन गएको प्रसङ्ग छ। हजुरबुवा बिरामी छन्। रेलवे डाक्टर बाहिर जाँच्न जाँदैनथे। त्यही माथि आज बिदाको दिन थियो। उनी श्रीवास्तवसँग क्यारम बोर्ड खेलेर बसिरहेका थिए। पवनले बाजेलाई दमले च्यापेकोले डाक्टरलाई बोलाउन आएको कुरा हुन्छ। अनि श्रीवास्तवले डाक्टरलाई गइदिन आग्रह गर्दा विवाद हुन्छ। डाक्टर जान मान्दैन। श्रीवास्तवले जानुस् भन्छ। यसैमा विवाद हुन्छ। अनि डाक्टरले श्रीवास्तवलाई गालामा हानिदिन्छ। त्यो हल्ला सहरैभरि फैलिन्छ। डाक्टर अलि युवा थियो, जोस थियो, अशिष्ट भाषा बोल्यो र अग्रजमाथि हातपात गर्यो। यो राम्रो थिएन। सबैले यो घटना देखेका थिए। श्रीवास्तवको अहम र आत्मसम्मानमा चोट पुग्यो। डाक्टरले गालामा थप्पड हान्यो भनेपछि उसलाई चोट पुग्यो। डाक्टर केही गरी उपचारमा जान राजी नभएपछि श्रीवास्तवले पवनलाई अमलिन्दुको सिफारिस लिन आउन सिकाए होइन। अब अरूले भनेको मान्दैनन्। अब अमलेन्दुको सिफारिस लिएर आउन पठाए। पवन अमलेन्दु भट्टाचार्यको क्वार्टरतिर लागे। अब यहाँसम्म चाहिँ हामीले पढ्दाखेरि अमलेन्दु भट्टाचार्यसम्म उसलाई लिन सिफारिस लिन गएकोसम्म 7 अध्यायसम्म हामी पढेका छौँ। यहाँसम्म पढ्दाखेरि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यो उपन्यास चाहिँ विशेष गरी तराई जनजीवनमा आधारित छ। भर्खरै रेल प्रवेश गरेको त्यो ठाउँमा चाहिँ अलिकति विकासले छुन मात्र खोजेको छ। मानिसहरूमा चाहिँ त्यो सहर बजारको प्रवेश हुनुभन्दा अगाडि भित्रिएका विकृतिहरूले पनि अलिकति पीडित छन् होइन। जस्तो भाङ खाने, तास जुवा खेल्ने होइन। अनि शनिबार भइसकेपछि क्वार्टरमा बसेर रमाइलो नाच ठट्टा मोज मस्ती पिउने खाने गर्ने यी कुराहरू पनि छन्। अनि सामान्यतया ती मानिसहरूले दैनन्दिनीदेखि लिएर डक्टरहरूको घमण्ड, बिरामीप्रति गर्ने यो जुन जिम्मेवारी बोध नहुने, अनि आफ्नो अग्रजप्रति हातपात गर्ने यस्ता क्रियाकलापहरूलाई पनि वास्तविक रूपमा यसमा देखाएको छ।
ठाडै म त बिरामी हेर्न जान्न भन्न सक्नु भनेको डाक्टरको गैर जिम्मेवारी पूर्ण काम हो र अर्काको सोर्स लाउनु पर्ने त्यति बेला पनि त्यस्तो समय थियो भन्ने कुरा चाहिँ यहाँसम्म हामी पढेका छौँ। यहाँसम्म पढ्दा हामीले यो उपन्यास साँच्चीकै सामाजिक यथार्थवादी उपन्यास रहेछ अनि वास्तविकता यस्तो उकलेको रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गर्छौँ र बाँकी चाहिँ अर्को उसमा चाहिँ हामी फेरि कुरा गर्नेछौँ यसको बारेमा। धन्यवाद। योभन्दा अगाडि हामीले चाहिँ अध्याय 7 मा आफ्नो हजुरबुवा बिरामी भएपछि पवन चाहिँ डाक्टर साहेबलाई लिन गएको अनि डाक्टर साहेब आउन नमानेपछि अब के गर्ने त भन्दा अमलिन्दुको सिफारिस चाहिन्छ भनेर श्रीवास्तवले पवनलाई हराएपछि ऊ चाहिँ अमलिन्दु भट्टाचार्यको क्वार्टरतिर लागेको सँग हामी पढेका थियौँ। योभन्दा अगाडि अब अध्याय 8 मा पवन अमलिन्दुको घरतिर लागेको छ। घरमा बालाई दमले च्याप्दै दमका रोगी दीर्घ रोगी छन् हजुरबुवा उसलाई दमले बेसरी च्यापेको छ। अमलिन्दु अलिक कडा स्वभावका छन् कतै उपचारको सिफारिस नदिने हुन् कि भन्ने चिन्ता उसलाई छ। अमलिन्दुको क्वार्टरमा पस्छ पवन। अमलिन्दुको क्वार्टर सधैँ राम्रो छ बगैँचा झन्नै राम्रो छ। अमलिन्दु घरमा छैन उसको छोरी अणुले उसलाई स्वागत गर्छ र बगैँचामा घुम्छन् दुवैजना। उनीहरूमा एउटा अव्यक्त प्रेमको भाव पलाउँछ। यो दुईजनाको बिचमा चाहिँ व्यक्त नगरेको युवा सुलभ प्रेम पलाउँछ। पवन स्कुलको प्रथम हुन्छ त्यो कुरालाई चाहिँ अरूले प्रशंसा गर्छ। साथै उसको हजुरबुवा बिरामी परेकोले सिफारिस गरिदिन आफ्नो बाबालाई अमलिन्दुलाई चाहिँ अराउँछु मैले बाबालाई चाहिँ मान्न आग्रह गर्छु भन्ने कुरा चाहिँ पवनलाई आश्वस्त भन्ने कुरामा चाहिँ आश्वस्त बनाउँछ। पवन यो कुराले खुसी हुन्छ। एकातिर अणुले आफ्नो भावना बुझेकी छ अर्कोतिर कतै कतै अव्यक्त प्रेमले पनि जरा गाडे जस्तो आवाज उसलाई हुन्छ। अमलिन्दु त्यही बेलामा चाहिँ अमलिन्दु बाहिर घुमेर आइपुग्छन् र उनले चाहिँ त्यो सिफारिस चाहिँ सजिलै गरिदिन्छन्। डाक्टरलाई उपचार गर्नको लागि सिफारिस सजिलै गरिदिन्छन्। पवन फेरि डाक्टरको क्वार्टरतिर लाग्छ हतारमा किनभने उता आफ्नो बाजे दमको समस्याले ग्रस्त हुनुहुन्छ भन्ने उसको मनमा चलिरहेको छ। त्यो भयो। अब डाक्टरले पिटिसकेका छ श्रीवास्तवलाई। अघि हामी पढिसकेका छौँ अगाडिपट्टिको अध्यायमा। पिटेपछि श्रीवास्तवको मनमा आएका तर्कना सोच र चिन्ताको विषयमा 9औं अध्यायमा उल्लेख गरिएको छ। श्रीवास्तवका छोराछोरी श्रीमती आगो भएका छन्। मेरो श्रीमानलाई किन पिट्यो डाक्टरले भनेर श्रीवास्तव न्याय पाउने आशाले अमलिन्दुकोमा जान्छन्। तर अमलिन्दुले त्यो तिनीहरूको झगडा आपसमा मिलाऊ भनेर भनिदिन्छन्। तिमीहरूको आपसी झगडा हो हैन चोकचोकमा भएको झगडा मिलाउँदै हिँड्न म सक्दिनँ भन्ने कुरा चाहिँ उनले गर्छन् 9औं अध्यायमा। 10औं अध्यायमा पवन अमलिन्दुको सिफारिस बोकेर डाक्टरको क्वार्टरमा आएपछि सुरु हुन्छ। बाटोमा पवनले खाम खोलेर हेर्छ। अरूले चिठीसँगै रु 10 रुपियाँ पनि हालिदिएकी हुन्छ। पवनले त्यो पैसा लिनु कि नलिनु भन्ने उसलाई दोधार लाग्छ। किन राखिदिएको होला दोधारमा हुन्छ ऊ तैपनि गोजीमा हाल्छ र डाक्टर र ऊ हतार डाक्टरलाई बोलाइसकेपछि उनी हतार आफ्नो डेरा फर्किन्छन्। घरमा कोही हुँदैनन्। डाक्टर फेरि क्वार्टरमै फर्किन्छन्। यो त 10औं अध्याय भयो। 11औं अध्यायमा श्रीवास्तव भारी मन हुन्छ श्रीवास्तवको अनि अमलिन्दु भट्टाचार्यका फर्किन्छन्। उनी क्वार्टरमा गणेशी श्रीवास्तवलाई पर्खिराखेको हुन्छ। गणेशीले श्रीवास्तव आएर खाटमा पल्टन्छन्। उनको नोकर जितु पङ्खा हम्किन थाल्छ। गणेशीले डाक्टरका विरुद्ध षड्यन्त्र गरेर बदला लिने योजना सुनाउँछ। तँलाई पिट्ने त्यसलाई बदला लिनुपर्छ श्रीवास्तवलाई उक्साइराखेको हुन्छ गणेशीले। यो 11औं अध्यायमा। अब 12औं अध्यायमा पवनको हजुरबुवालाई डाक्टर आउन ढिला भइसकेपछि अस्पतालमा भर्ना गरिएको छ लगेको छ अस्पतालमा। शनिबारको रमझम छोडेर पनि बा बिरामी भएको खबर सुनेर पिताम्बर घर पुग्छन् अनि बालाई अस्पताल भर्ना गराएका हुन्छन्। बाजे छोरा र पिताम्बरको स्नेह देखेर प्रफुल्लित हुन्छन्। मलाई छोरा र नातिले यति धेरै माया गरेर भनेर खुसी हुन्छन्। अमलिन्दु छोरी अणुको हात समाउँदै पण्डित बाजेलाई भेट्न आउँछन्। उनीहरूको बिचमा चाहिँ रेलका बारेमा बाजेको दमको व्यथाका बारेमा बाजेको इतिहासको बारेमा कुरा हुन्छ। बाजे पहिला चाकरीमा जान्थे राणाहरूको। देवशंकरले एकदमै विश्वास गर्थे उनलाई विश्वास पात्र थिए बाजे। अनि
पछि आफ्नै भाइहरूले देव शमशेरलाई बन्दी बनाएर शासनबाट सत्ताबाट च्युत गराएपछि उनलाई लखेटेका थिए र उनी धनकुटातिर खेदिएका थिए। आफ्नो सर्वस्व गुमाएर उनी काठमाडौँबाट धनकुटातिर लागेका हुन्, धपाइएका हुन्। अनि दमको रोग बोकेर वीरगञ्ज नजिकको गाउँमा बस्न यो उनलाई चाहिँ आइपुगेका छन्। त्यो बाजे चाहिँ हिजो सम्पन्नताबाट आज विपन्नतामा आउनु र परिवारलाई पनि केही गर्न सकिनँ भन्ने भाव बाजेलाई हुन्छ। अमलेन्दु र पवन अणुलाई सहर घुम्न जानु भनेर बाजेसँग बिदा मागी रेलतिर फर्किन्छन्। अमलेन्दु चाहिँ उता गणेशीले श्रीवास्तवको नोकर जितुलाई डाक्टरसँग बदला लिने योजना सुनाउँछ। जितुले हरेक दिन डाक्टरी स्वास्नीले देख्ने गरी पिसाब फेर्न थाल्छ। त्यो षड्यन्त्र गरेको के उसलाई चाहिँ जिस्काएको भनौँ न, यो डक्टर मानहानि जस्तो के डक्टरको श्रीमतीको अगाडि उसलाई देखि पिसाब फेर्दिएपछि उसलाई लज्जाबोध भयो। यस्तो किसिमको अनैतिक काम गर्ने उक्साउँछ। डाक्टरकी श्रीमती काठमाडौँ बासिन्दा थिइन्। उनलाई तराईको गर्मीको बारेमा खासै थिएन ज्ञान जानकारी। डाक्टर पनि MBBS पास गरेको घमण्डै थियो। सनकाहा र रिसाहा पनि थिए। डाक्टरकी श्रीमती गर्भवती थिइन्। घरमा नोकर थिएनन्, तसर्थ डाक्टरको काममा सबै काम गर्नुपर्थ्यो। एकातिर श्रीमती गर्भवती, अर्कोतिर काम पनि सबै गर्नुपर्ने। अनि अरूले सानोतिर कुरामा जिस्काउँदा उनलाई कामको पनि थकान र अलिकति घमण्ड पनि, म MBBS पढेको भन्ने घमण्ड पनि। नोकर नोकर्नीलाई काममा धेरै जोताएको अनि श्रीवास्तवलाई हात उठाएको परिणामस्वरूप उनीहरूले दुःख पाउँछन् अनि गल्तीको महसुस गर्छन्। अब नोकर नोकर्नी हुँदाखेरि बेसरी काम गराउने होइन, अनि श्रीवास्तवलाई पनि पिट्ने। यो कारणले गर्दा गाउँमा पनि आफू खराब देखियो, त्यो सबै छिमेकमा पनि, र नोकर नोकर्नीले पनि छोडेर जाने भए। उनीहरूलाई चाहिँ गाह्रो भयो। अब 13औं अध्याय छ। पवन र अणु सहरमा घुमघाम गर्छन्, यताउति घुम्छन्। सहरका घर, पसल, बाटो, गाडावाला, रिक्सा, टाँगा एक्का हेर्दै उनीहरू अगाडि बढ्छन्। सहरको तराईको परिवेश त्यहाँ देखाइएको छ। एउटी युवतीसँग पवनलाई देखेर सारा मानिसले अनौठो गरी हेर्न थाल्छन्। त्यही त हो होइन, भर्खरको युवा युवतीहरू हिँड्यो भने मान्छेको सोच अनेक किसिमको सोचहरू आउँछ। सानो सहर थियो, खुल्ला रूपमा युवा युवती त्यसरी हिँडेको चाहिँ देखिँदैन थियो नि त गाउँमा जस्तो छ त्यहाँ। सानो कुरामा पनि रमाउने, ताली पिट्ने, पवनको हात समाउन आउने अणुको बानीले पवनलाई अप्ठ्यारोमा पार्छ। ऊ अलिकति स्वतन्त्र मिजाजको अणु भएको कारणले गर्दा हात समातेर हिँड्ने अनि बेला बेलामा पिट्ने अथवा हुन्छ नि त चल्ने अनि हाँसी मजाक गर्ने, नजिकेर हिँडेको देख्दाखेरि पवनलाई अप्ठ्यारो जस्तो लाग्छ। अणुलाई चिया खान मन लाग्छ। पवनले नमान्दै पनि बङ्गालीको होटलमा पसेर चिया पिउँछन्। बङ्गाली साहुले चियाको पैसा लिनै मान्दैन। उता पवनका बुवा पिताम्बर पनि चियाको लतमा डुबेका हुन्छन्। चिया धेरै खाएर उनले भातै कम खान्छन्। यही कुरालाई लिएर पिताम्बर र उनको श्रीमती रम्बाको बिचमा झगडा पनि परेको हुन्छ। पवन अब निस्किने बेला अब घरतिर फर्किने बेलामा अणुलाई क्वार्टरसम्म पुर्याउन जान्छ। अमलेन्दुले पवनको प्रशंसा गर्छन्। तिमी असल छौ भनेर प्रशंसा गर्छन्। तिमी बौद्धिक छौ, तार्किक छौ, तिम्रो क्षमता चाहिँ एकदम कुशल क्षमतावान छौ तिमी। अब चाहिँ तिमीले अणुलाई पढाउनु पर्छ है। तिमी हाम्रो घरमा आएर अणुलाई पढाऊ है। तिमीले पढाएको चाहिँ पक्कै पनि अणुले ध्यान दिएर पढ्नेछन् भनेर त्यो काम अराउँछन्। त्यस बाबत पवनले प्रति महिना रु 20 पाउने भयो तलब। अब 14औंमा पिताम्बर काम गर्ने साइडिङको चित्रण 14औं अध्यायमा गरिएको छ। उनी खाली काममै जोतिन्छन्। कामबाट उनले बाहिर सोच्दैनन्। रम्बा श्रीमान नाउन्जेल भान्सा कुरेर बस्छिन् होइन। भने उतातिर त्यो पिताम्बरले चाहिँ मेरो श्रीमती भोकै छ भन्ने कुरा ध्यानै नदिकन काममै तल्लिन रहन्छन्। दसैँ आउने चटारो छ। दसैँको नजिक आइसकेपछि काठमाडौँतिर माल पठाउने चटारो एकदमै भ्याइ नभ्याइ काम छ पिताम्बरलाई। त्यो दिन सेठले कपडाको पोको नखोल्न आदेश दिन्छ। पिताम्बर भात खान डेरातिर लाग्छन्। पवनकी आमा रम्बाले अब छोराले चाहिँ पढाउने काम पाएको कुरा सुनाउँछिन्। पिताम्बर चाहिँ के भन्छन् भने म आफूले कमाउन सक्दिनँ र छोराको कमाइ खानुपर्ने मलाई यत्रो केटा मान्छेले भर्खरको केटाले कमाएको म खाने त्यस्तो भइसकेको छु र भनेर भन्छन्। किनभने पिताम्बर चाहिँ स्वाभिमानी स्वभावकी छन् र त्यो बङ्गाली केटी अरूलाई पढाउन जान नदिने, त्यो बङ्गाली केटीलाई किन पढाउन जानु पर्यो, त्यसले पढाउन जानु पर्दैन, मैले त दुःख सुख कमाएकै छु नि, छोरालाई दुःख दिन्न, त्यसले कमाएको पनि मलाई चाहिँदैन भन्ने कुराको त्यो स्वाभिमानी भएको कारणले गर्दा उनले चाहिँ त्यो कुरा सुनाउँछन्। अब 15औं अध्याय। पहिला त्यस्तो भएर हिँड्ने डाक्टर अब चाहिँ मैलो धैलो धुस्रो फुस्रो अस्तव्यस्त सबै कुराहरू अस्तव्यस्त हुन्छ। डाक्टरको नोकर जितुले श्रीवास्तवको नोकर जितुले डाक्टर श्रीवास्तवको नोकर जितुले गरेको अन्याय अत्याचार, नोकर नोकरले घर छोडेको र आफूले दुःख पाएको कुरा अमलेन्दुलाई सुनाउँछन्। तर अमलेन्दु त्यो तपाईँको आपसी मामला हो, म केही पनि गर्न सक्दिनँ, मिल्दैन पनि भन्ने कुरा गर्छन्।
त्यति भइसकेपछि डाक्टरलाई कतै धक्का लाग्छ, अभिमान चूर्ण चूर्ण हुन्छ, उनलाई आफ्नो गल्तीको महसुस हुन्छ, ऊ श्रीवास्तवसँग माफी माग्न राजी हुन्छ, डाक्टर र श्रीवास्तवको मिलाप हुन्छ, गणेशी आफ्नो बुद्धिले काम गरेको र डाक्टरलाई माफी मगाउन सकेकोमा खुसी हुन्छ। यहाँ चाहिँ त्यो गणेशीले अलिकति सताउने, दुःख दिने, हैन, ताना मार्ने गरेको कारणले गर्दा डाक्टरले मैले गर्दा माफी माग्यो भनेर उसले मैले डाक्टरलाई गलाउन सकेँ भनेर खुसी हुन्छ। 16औं अध्याय पिताम्बरको आनी बानी स्वभावको वर्णनबाट 16औं अध्याय सुरु हुन्छ। उनी कामप्रति एकदम इमान्दार र साउले सेठले चाहिँ एकदम विश्वास गर्थे उनलाई। यता पवन र हजुरबुवाले कुराकानी गरिरहेका छन्। हजुरबुवाले देव शमशेरले तुलजा भवानी जयसी देवल मन्दिर बनाएको र आफू त्यसको प्रत्यक्षदर्शी भएको कुरा पनि बताउँछन्। पिताम्बरलाई बाबुको त्यो गौरव, सम्मान, इज्जत र रबाबसँग विरक्त लाग्छ। उनी त्यति वास्ता गर्दैनन्, त्यसको गफ लागेको जस्तो लाग्छ उनलाई। अझै पनि गफ लाउँदैछन्, सबै कुरा लुटियो, सर्वस्व हरण भयो, अझै पनि गफ लाउँदैछन् भनेर त्यसको चाहिँ तपाईँ नै दोषी हो भन्ने कुराको चाहिँ आरोप लगाउँछन्। पिताम्बरको यही हीन मानसिकता र नकारात्मक सोचका कारण बुबासँग तिनको राम्रो सम्बन्ध छैन, न त श्रीमती र पवनसँग नै छ। नकारात्मक सोच भएको कारणले गर्दा श्रीमतीसँग पनि झगडा गरी काममा हिँड्ने, अनि त्यो कारणले गर्दा कहिलेकाहीँ पवनकी आमा भोकै पनि रहन्छन्। र आज पनि पवनकी आमा हिजोदेखि नै खाएकी छैन, आज पनि भोकै छिन्। उनी बेहोस हुन्छन्, भुइँमा पछारिन्छन्, किनभने घमण्डी, अलि बढी स्वाभिमानीको नाटक गर्ने, कतैबाट म स्वाभिमानमा धक्का आउँछ कि भनेर त्यसैको मात्रै ख्याल गर्ने र कामको मात्रै ध्यान गर्ने कारणले गर्दा पिताम्बरले आफ्नो श्रीमतीको मर्का बुझ्दैनन्, खाएको नखाएको वास्ता गर्दैनन्। त्यही कमजोरीले सायद तनावले रम्बा चाहिँ बेहोस भएर पल्टिन्छन्। बल्ल उनलाई पिताम्बरलाई आफ्नो श्रीमती ढलिसकेपछि गल्तीको महसुस हुन्छ। 17औं अध्यायमा सेठको अपराध कार्यमा सरिक हुन मान्दैनन् पिताम्बर, हैन, उनले जानी जानी त्यहाँ अपराध गर्न मान्दैनन् र आफ्नो जागिर गुमाउनुपर्छ। पिताम्बरलाई जतिसुकै मेहनत गरे पनि साउको काम भनेको साउकै काम हो। आफ्नो परिवारलाई छोडेर खाली साउकै काममा जोतिन्थे पिताम्बर। एक दिन उनको अत्याचार, त्यो यो नराम्रो कार्यमा, अपराध कार्यमा सरिक हुन नसक्दाखेरि उनको जागिरै गुमेको छ। जागिरबाट बर्खास्ती पाए उनले। अब उनको गुजारा कसरी चल्ने भन्ने कुराले उनलाई टेन्सन हुन्छ, चिन्ता पर्छ। सेठ बाहिर धर्मात्मा देखिन बिहान बिहान बाटोमा कमिलाले खाउन् भनेर पिछो छर्दै हिँड्थ्यो, बाटोमा पानी बाँड्थ्यो, शिवरात्रिमा खिचडी खुवाउँथ्यो, हैन। हिजोको कुटुरो गरेर बोकेर हिँड्ने व्यापारी सेठ भएको थियो आज, हैन। तर उसले के गर्दो रहेछ भन्दा दिनमा एउटा धन्दा गर्ने, रातमा अर्कै नराम्रो धन्दा गर्ने गर्दो रहेछ। पर्दाफास गरिदिन्छ कि भन्ने डर उसलाई भयो। पुलिस प्रशासन सबैलाई मिलाएर कालो धन्दामा लागेको थियो। यो चाहिँ वातावरणको अहिलेको जुन नेपालमा परिवेशी रूपमा हेर्दा, वातावरणको रूपमा हेर्दाखेरि जुन चोरी चकारी भ्रष्टाचार यी कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिएको व्यापार हरेक क्षेत्रमा चाहिँ त्यो चाहिँ कालो व्यापारीहरूको फस्ताएको छ। त्यसलाई पनि यसले व्यक्त गर्न खोजेको छ। अब रातारात धनी हुँदै गएको छ यो त्यस्ता चोरी व्यापारीहरू रातारात धनी हुँदै जाने, अनि पिताम्बर जस्ता इमान्दार कर्मचारीहरू जागिरे खोसिने, अनि यस्तो कुराहरू चाहिँ हुँदै गरेको अवस्थालाई पनि जोडेको छ। बाजे र श्रीमतीले पिताम्बरले गलत काम गर्नुभन्दा जागिरी छोडेकोमा दुःख मानेनन्, बरु स्याबासी दिए, ठिकै छ, त्यस्ताको जागिर गर्नुभन्दा जागिर छोडेकै ठिक छ भन्ने कुरा चाहिँ उनीहरूले गरे। अब घर खर्चको जो हो बरु मैले पण्डित त्यहीँ गरेर मैले कमाउँछु, अनि पवनले चाहिँ बरु ट्युसन पढाएर मैले खर्च जोगाड गर्छु, तपाईँ ठिकै गर्नुभयो त्यस्ताको काम नगरेको भनेर पवनले पनि अनि उसको हजुरबुवाले पनि तीन पुस्ते यो निर्णयबाट खुसी छन्। 18औं अध्यायमा दसैँको मुख भयो, सबको समय छ, दसैँ आइसकेको छ, टुप्लुक्कै एकदम भिड छ, हैन। यात्रु धेरै, रेलका डिब्बा थोरै भए, हैन। अनि अमलेन्दुलाई यो तनाव धेरै हुन्छ, उसलाई हार्ट एट्याक हुन्छ, यस्तो किसिमको यथार्थ चित्रण गरेका छन् यो उपन्यासमा। उसलाई हार्ट एट्याक हुन्छ। गणेशीले उसलाई लन्डनबाट जोगाएर ट्याप्पै समात्छ, सबैतिरबाट दौडादौड हुन्छ। रमानाथ श्रीवास्तव डाक्टर उसको उपचारको प्रबन्धमा लाग्छन्। यहाँ चाहिँ छिमेकमा अथवा चाहिँ आपसमा बसेका मानिसहरूको सरसहयोग यस्तो हुनुपर्छ भन्ने कुरा देखाउन खोजेको छ। श्रीवास्तव हत्केलाले हार्ट मसाज गर्न थाल्छन्। गणेशी मुखमा मुख जोडेर कृत्रिम अक्सिजन दिइरहन्छ। अमलिन्दुको होस आउँछ। अरूले ढाँट्न खोजे पनि उनले आफ्नो व्यथा थाहा पाउँछन्। मलाई हार्ट एट्याक आयो भन्ने कुरा थाहा हुन्छ। 3 दिनसम्म उनी अर्धचेत भएर लडिरहन्छन्। बिस्तारै उनी उठेर हिँडुल गर्न थाले, तर अफिस जान चाहिँ डाक्टरले प्रतिबन्ध लगाए, तपाईँ अफिस चाहिँ नजानुहोस् है। समय बिताउन उनले दुर्गानाथ बाजे र पवनलाई बोलाउने निधो गरे। अब 19औं अध्याय छ।
पिताम्बर सहर घुम्न निस्केको कुरा यो 19औं अध्यायमा प्रश्न छ। सधैँ कामको हतारोले सहरलाई राम्रोसँग हेर्न नपाएको उनले चाहिँ फुर्सदमा त्यो सहर घुमेको देखिन्छ। उनको मिल्ने साथी द्वारिका केही वर्ष पहिले त्यहाँ शिक्षकका रूपमा पढाउँथे। उनको घर भारत बिहारको भागलपुरमा थियो। अविवाहित मान्छे, धर्मशालाको एउटा कोठामा बस्थे। पिताम्बरका एउटै उमेरका भएकाले उनी असल मित्र बने। उनीहरूलाई नजिक तुल्याउने उनीहरूको घटना पनि थियो। पहिला द्वारिका आएको दिन पोखरीमा नुहाउन जाँदा पिताम्बरकी श्रीमती रम्बालाई पोखरीबाट डुब्नबाट बचाएका थिए द्वारिकाले। यो घटनाले गर्दा दुलैले पनि द्वारिकालाई दाइ मान्थिन् र भाइटिका लगाइन थालिन्। त्यही खाना खान थाले। यसरी नेपालमा आएर शिक्षकको भूमिकामा बसी गोप्य रूपको पार्टीको काम गर्दा रहेछन्। उनी क्रान्तिकारी दलका सदस्य रहेछन्। त्यो कुरा परिवार बाहेक अरूलाई थाहा थिएन। केही समयपछि उनलाई पार्टीले उतै बोलाएर सहर छोडेर गएका थिए। आज तिनै द्वारिका फेरि 4 वर्षपछि त्यही सहरमा फर्केर आए। उनीहरू घर परिवारका दुःख सुखका कुरा गर्दै सहर घुम्न थाले। जागिरबाट निस्किसकेपछि पुरानो साथी द्वारिकासँग भेट भयो र पुरानो सम्बन्धलाई पुनः ताजा गरे। 20औं अध्यायमा पण्डित बाजे र अमलेन्दु भट्टाचार्यको घरको घटनाबाट सुरु हुन्छ 20औं अध्याय। अमलेन्दु बिरामी भएकोले अणु उनको सेवामा जुट्नु परेको छ। बगैँचाहरू अस्तव्यस्त छन्। बाजे र अमलेन्दु कौरा गरिरहन्छन्। पवन र अणु पनि हाँसी मजाकमा छन्। रमानाथ गाड त्यहाँ आइपुग्छ। रेल चलिरहेको छ। यात्रुलाई कुनै मर्का नपरेको, सरसफाइको उचित प्रबन्ध भएको भनेर अमलेन्दुलाई सुनाउँछन्। अमलेन्दु आफ्नो शेषपछि रेलको जिम्मा रमानाथलाई लगाउन सकिने कुरामा ढुक्क हुन्छन्। म केही भइहाल्यो भने पनि रमानाथले हेर्छ भन्ने कुरा उनलाई ढुक्क लाग्छ र आफ्नो कर्मप्रति, आफूलाई दिएको जिम्मेवारीप्रति यस्ता सचेत कर्मचारी, अमलेन्दु जस्ता सचेत कर्मचारी पनि छन् जसले तनावले गर्दा त्यही कामकै तनावले उनलाई हार्ट एट्याक आए, अझै पनि त्यही कामकै तनाव छ र रमानाथले चाहिँ गर्न सक्छन् भनेपछि उनलाई अलि ढुक्क हुन्छ। 21औं अध्यायको प्रारम्भ। बिरामी भएको 15 दिनपछि अमलेन्दु भट्टाचार्य पवन र अणुलाई साथमा लिएर रेल स्टेसनमा आउँछन्। उनले सबै निहाल्छन्। म बिरामी हुँदाखेरि के कसो भयो भन्ने कुरा सबै निहाल्छन्। अब रेल चाहिँ म नभए पनि बन्द हुँदैन भन्ने कुरा उनलाई लाग्छ हैन। आफूले गाली गर्दा कराउँदा पनि नभएका काम रमानाथले एकदम मिठो बोलीले गराएको देख्दा उनी ओहो यसरी मिठो बोलेर पनि गर्न सकिँदो रहेछ, टेन्सन लिनु पर्दो रहेछ भन्ने कुरा पनि उनलाई लाग्छ। सबैको स्वागत सत्कार हुन्छ। गणेशले सबै बन्दोबस्त गरिरहेको हुनाले अमलेन्दुलाई फुलमाला अबिरले स्वागत गर्छन्। अमलेन्दु निको भएको खुसियालीमा सत्यनारायणको पूजा हुन्छ साँझ र भोजको आयोजना पनि गरिन्छ। 22औं अध्यायमा श्रीवास्तवको क्वार्टरको चर्चा गरेको छ। त्यहाँ सत्यनारायणको पूजा छ। नोकर रामधनी र नोकर्नी गौरी काम गरेर फर्किसकेका हुन्छन्। डाक्टरनीलाई छोरी प्राप्त हुन्छ, छोरी पाउँछन् उनीहरूले। श्रीवास्तव र डाक्टरको परिवारमा राम्रो मेलमिलाप फेरि कायम हुन्छ। पहिला पिटे पनि श्रीवास्तवसँग सम्बन्ध राम्रो हुन्छ। पवनले पनि आमालाई लिएर जान्छ। अरू पनि आउँछ। गणेशजीको त झन् भुइँमा खुट्टै छैन। अमलेन्दु बिरामी भएदेखि रेल स्टाफले जाँड नखाने, रक्सी नखाने यहाँ बाचा गरेका थिए। त्यो बाचा आज फुकुवा भएको छ। पूजा र पकवानको तयारीमा क्रममा महिलाहरू बिचमा भएको हाँसी मजाक, गणेशजीको उपद्रव, अणु र पवनको कुराकानी आदि विषयमा यो अध्यायमा वर्णन गरेको छ। अध्याय 23मा पूजा समाप्त हुन्छ। पण्डित र अमलेन्दुलाई अलि अग्लो आसनमा राखिएको हुन्छ। पवन र अणु छेउमै छन्। रेलका स्टाफ, परिवार, आगन्तुक सबैको उपस्थिति हुन्छ। रमानाथले पण्डित बाजेलाई केही जीवन दर्शन बाँड्न आग्रह गर्छन्। तपाईँले बुझेका जानेका राम्रा जीवन सम्बन्धी व्यावहारिक दर्शनहरू के हुन् भनिदिनुहोस् न भनेर बाजेलाई आग्रह गर्छन्। दुर्गानाथ बाजेले आफूलाई सानो मान्छे, आफूबाट सहरवासीका लागि केही सेवा हुन सकेको छैन हैन र म चाहिँ संसारको मोह मायाबाट विरक्तिको मान्छे, मैले के सिकाउन सक्छु र भन्ने कुरा पनि गर्छन्। उनले त यति कुरा के भन्छन् भने मानवको आत्मा चाहिँ मुक्तिको लागि छटपटाइरहेको हुने, मृत्युको भयलाई जित्न सक्नुपर्छ। म मरे पनि मेरो आत्मा मर्दैन, मेरो आत्माले मुक्ति पाउँछ भन्न सक्नुपर्छ। आफूभित्रको रिसलाई समाप्त पार्न सक्नुपर्छ, अन्यायको विरोध गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ यस्तो दार्शनिक कुरा, व्यावहारिक कुरालाई उनले व्यक्त गर्छन्। त्यो शान्त वातावरण छ। अमलेन्दु, पण्डित बाजे, अणु र पवन बाहिर निस्कन्छन्। उनीहरू अमलेन्दुको क्वार्टरभित्र छिर्छन्। अमलेन्दुले रेलको इतिहास, श्रीमती बियोको पीडा र अणुको बच्चामा कस्ती थिइन् भन्ने कुराहरू सबै सुनाउँछन्। अमलेन्दु र बाजे ट्रली चढेर बाहिरको हावा खान निस्कन्छन् भने पवन र अणु रमाइला कुरा गरेर बस्छन्। 23 परिच्छेदमा यहाँ पनि थोरै प्रेमको प्रसङ्ग प्रस्तुत छ। 24औं अध्यायमा बाजेले पवनलाई उच्च शिक्षा सकेर मात्र गाउँ जान हराउँछन्। उनको खाने बन्दोबस्त द्वारिकासँग हुने भयो। बाजे अन्तिम सास फेरिरहेका थिए।
आफ्नो शरीरलाई नेपालकै धरतीमा सेलाइदिने अन्तिम इच्छा व्यक्त गर्दै उनी बिदा हुन्छन्। उनी अजात शत्रु थिए, उनका शत्रु नै थिएनन् कोही पनि भन्न खोजेको। इमान्दार, शान्त र उदार व्यक्तित्व थिए। उनको निधनमा सारा सहर मलामी जान्छ, शोकमा डुब्छ। एउटा आदर्श बाजे थिए उनी, आदर्श व्यक्ति थिए। 25औं अध्यायमा पिताम्बर र रम्बा गाउँ फर्किने सुरसार गर्छन्। पवन चाहिँ सहरमा द्वारिका मामासँग बस्ने टुङ्गो हुन्छ। 26औं अध्यायमा पिताम्बर र रम्बा गाउँ फर्के घटना प्रस्तुत छ। अब अणु र पवन मिल्ने साथी भए, त्यस सहरमा उनीहरू मिलेर बस्ने भएर त्यही रहन थाल्छन्। पिताम्बर र रम्बा चढेको रेल लामकिरो गतिमा आफगारीमा विलिन हुँदै गएदेखि उपन्यासको कथावस्तु अन्त्य हुन्छ। विशेष गरी घामका पाइला उपन्यास चाहिँ नेपालको रेल यातायातको जुन प्रक्रिया कसरी विकास भयो त रेलको यातायात, त्यहाँको आसपासमा कसरी विकासको गति बढ्दै गयो, विकासले कसरी पाइला चलाउँदै गयो भन्ने कुरा चाहिँ व्यक्त गर्न एकदमै सफल छ। तत्कालीन समयमा रेल आउँदाखेरि त्यहाँका मानिसहरूको आपसी सरसहयोग, त्यहाँको अवस्था, तराई जनजीवनलाई प्रष्टसँग व्यक्त गर्न सकेको एउटा यथार्थ उपन्यासका रूपमा हामी यसलाई लिन्छौँ। असाध्यै राम्रो उपन्यासका रूपमा हामी यसलाई लिन सक्छौँ।